दुई वर्ष अघि 10 कक्षा पढ्दा पढ्दै बिचमै अमेरिका गएकी युजिन आफ्नो 12 कक्षा पढ्न फेरि कोरियाकै एक नयाँ स्कुलमा फर्केर आएकी छन्। तब ढिला भइसकेकोले सारा नामकी एक केटी उनीसँग ठोकिन्छे र माफी माग्दै स्कुलभित्र जान्छे। युजिन देख्छिन् कि साराले आफ्नो पर्स खसालेकी छन्। जहाँ केही पैसाहरू थिए उनी सारालाई बोलाउँछिन् तर सारा सुन्दिनन्। युजिन पनि स्कुललाई लिएर त्यति एक्साइटेड छैनन् किनकि उनले एक घटना अझै पनि बिर्सन सकेकी छैनन् जसको कारण उनी अमेरिका पढ्न गएकी थिइन्। खासमा जब युजिन 10 कक्षामा पढ्थिन् तब उनलाई र उनकी साथी मायालाई क्लासकै एक केटी चाचाले यति बुल्ली गर्ने गर्थे कि उनीहरूलाई स्कुलमा जिउन नै गाह्रो बनाएकी थिए। अनि युजिनलाई यो कुरा पनि याद छ कि त्यस दिन उनलाई चाचाले झापड हान्न लाग्दा कसैले चाचाको हातलाई रोकेको थियो तर उनले त्यस केटाको अनुहार स्पष्ट देखेकी थिएनन् अनि लगत्तै बेहोस भएकी थिइन्। त्यो घटनाको केही दिनपछि नै उनी आफ्नो ड्याडसँग अमेरिका जाने भएकाले आफ्नो साथी मायासँग उनलाई एक्लै छाडेकोमा माफी मागेकी थिइन्। अब कहानी वर्तमानमा आउँछ। युजिनलाई आशा छ कि यो नयाँ स्कुलमा सबै ठिक हुनेछ। अब क्लास 12 देखाइन्छ। टिचरले क्लासमा आज नयाँ स्टुडेन्ट ट्रान्सफर भएकी छन् भन्दै युजिनलाई भित्र बोलाउँछिन् र उनले पनि आफ्नो परिचय दिन्छिन्। अब टिचरले पनि नयाँ स्टुडेन्टलाई हेल्प हुन्छ भन्दै युजिनलाई निकै नै ट्यालेन्ट क्लास प्रेसिडेन्ट केटा किमसँग बस्न भन्छिन्। सुरुमा त केटासँग आफूलाई राख्ने आइडियाले युजिन बोर हुन्छन् तर जब उनले किमलाई देख्छिन् तब उनले सबै स्लो मोसनमा देख्न थाल्छिन् तर कल्पनामा। अनि आफूलाई किमसँग राखेकोमा टिचरलाई थ्याङ्क यू भन्छिन्। ओहो, किम कति ह्यान्डसम छ भनी सोचिरहेको बेला सारा र टारा त्यहाँ आउँछन् र युएसको बारेमा बताउन भन्छन्। अनि आफ्नो पर्स आज हराएको भन्दै तनावमा रहेकी सारालाई युजिनले उनको पर्स दिएपछि उनी निकै खुसी हुन्छन्। किम ह्यान्डसम मात्रै थिएन, हेल्पफुल पनि थियो। त्यसैले टिचरले युजिनलाई हेल्प गर्न भनेकोले उसले उनको फोन नम्बर माग्छ तर युजिन भने ओ माई गड यति चाँडै नम्बर साटासाट भन्दै खुसी थिइन्। तर आफैमा लजाइरहेकी उनलाई सारा र टाराले झस्काइदिन्छन् जो ननस्टप बोल्ने गर्थे। अनि युजिनले पनि उनीहरूलाई आफ्नो रेस्टुरेन्टमा लान्छिन् जहाँको खानेकुरा ती दुई केटीलाई निकै मन पर्छ। बाथरुम जाँदा पनि सँगै जाने सारा र टाराको दोस्तीलाई देखेर त्यहाँ खुसी भइरहेकी युजिन त्यहाँ अचानक चाचालाई देखेर तर्सिन्छिन् किनकि उनले त्यस ट्रमालाई अझ पनि बिर्सन सकेकी छैनन्। तर चाचा आज पनि उस्तै छे र यहाँ पनि युजिनलाई बुल्ली गर्न लागेको बेला एक केटा च्यान आएर रोक्छ। अनि त्यति नै बेला त्यहाँ किम सारा र टारा पनि आउँछन्। त्यसैले उनीहरूलाई देखेपछि चाचा युजिनलाई हाम्रो कुरा अझै पनि सकिएको छैन भन्दै त्यहाँबाट जान्छे भने युजिन त्यहाँ चक्कर लागेर ढल्छिन् र भोलि बिहान उठ्दा उनले आफूलाई आफ्नो बिस्तारामा पाउँछिन्। आज स्कुल चाँडै आएकी युजिन क्लासमा बसेर आफू निकै डरपोक भएकाले अब यस्तो नहुने र आफू पनि कोही भन्दा कम नरहेको र त्यो चाचासँग अब नडराउने भन्दै बरबराइरहेकी युजिनले क्लासमा जब च्यान रहेको कुरा थाहा पाउँछिन् तब के गर्ने एकछिन त सोच्नै सक्दिनन्। अनि उसलाई हिजोको लागि थ्याङ्क यू भन्दै अब आफू दमदार भएको देखाउँछिन्। अब त्यहाँ डिना नामकी केटी आएर च्यानको कान मजाले तान्दै स्कुलबाट किन भागिस भन्छिन्। त्यहाँ के भइरहेको छ युजिनले बुझ्नै सक्दिनन्। अनि एकैछिनमा उनलाई किम मार्फत थाहा हुन्छ कि च्यान र डिना त ट्विन्स दाजु बहिनी रहेछन् भनेर, जो कुकुर बिरालो झैँ जति बेला पनि एकअर्कासँग लड्ने गर्थे। अनि च्यान र किम पनि सानैदेखिका साथी रहेछन्। अब टिचरको क्लास सकिएपछि किम युजिनको नजिक आएर उनले नजानेको कुरा सबै आफूले सिकाइदिने भन्दै चिन्ता नगर्न भन्छ। उसको यो केयर देखेर कति किमले आफूलाई मन पराउँछ कि भन्दै कल्पनामा डुब्न थालेकी युजिनलाई सारा र टाराले होसमा आउन भन्छन्। तर किमले आफूलाई मन पराउन थालेको हो कि भनेर सोचिरहेकी युजिनको कुरा सुनेर सारा र टारा हाँस्न थाल्छन् र किमलाई निहालेर हेर्न भन्छन्। अनि उनी बल्ल देख्छिन् कि किम त उनलाई मात्र होइन क्लासमा भएका सबैलाई निकै केयरिङ व्यवहार देखाउँछ भनेर। अनि उनीहरू यो पनि बताउँछन् कि क्लासका आधाभन्दा बढी केटीले उसको केयरिङलाई माया सम्झिने मिस्टेक गरिसकेका छन् भनेर। तब त्यति नै बेला कसैले युजिनलाई बोलाउँछ र युजिन देख्छिन् कि त्यो केटी अरू कोही नभई चाचा रहेछे जो उनकै क्लासमा नयाँ स्टुडेन्ट भएर आएकी थिए। यहाँ चाचा बताउँछ कि यो स्कुलको चेयरम्यानको पोस्ट भर्खरै आफ ड्याडले सम्हालेका छन् भनेर, यानि कि फेरि स्कुलमा चाचाको राज चल्नेछ। रातमा पनि युजिन निदाउनै सक्दिनन् र आफू अब डरपोक नभएको नाटक गर्छिन् तर भोलि स्कुल आउँदा उनको डर जहाँको त्यहीँ हुन्छ। त्यति नै बेला एक साइकलको ठक्कर लाग्नबाट च्यानले उनलाई बचाउँछ र यहाँ केही बेर उनीहरू एकअर्काको आँखामा हराउँछन्। अनि सधैँ स्कुल हाप्ने च्यान महसुस गर्छ कि आज युजिनलाई पनि स्कुल जान त्यति मन छैन भनेर, त्यसैले उसले उनलाई तानेर आफूसँगै लान्छ। अनि च्यान र युजिनले आज एकसाथ निकै रमाइलो गर्छन्। अनि पार्कमा बस्दा युजिनले उसलाई आजको रमाइलो दिनको लागि थ्याङ्क यू भन्छिन्। अनि च्यान भन्छ कि कहिलेकाहीँ आफ्नो दिलको कुरा सुन्ने गर र नचाहिँदो कुरामा धेरै सोच्ने नगर। यस्तो हावा केटाबाट त्यस्तो कुरा सुनेर युजिनलाई हाँसो लाग्छ र बोल्नभन्दा अगाडि आफूलाई हेर्न भन्छिन्। अनि उनले यस्तो भनेपछि हल्का ठुस्किएको उसलाई उनी फकाउने कोसिस गर्छिन्।
स्कुलमा आएपछि टिचरलाई युजिनले भागेकोमा हातै जोडेर माफी मागेपछि एक दिनको लागि भन्दै उनीहरूलाई माफी दिन्छिन्। तर च्यान त आउन पाएको छैन, फेरि भागिहाल्छ। तर ऊ जाने बित्तिकै त्यहाँ चाचा आउँछ र युजिनसँग पैसा माग्छ। तर युजिनले दिन नभनेपछि चाचाले उनलाई सताउने लागे कि हुन्छ कि त्यहाँ एक टिचर आएर के को हल्ला भन्दै हप्काउँछ। तर स्कुल चेयरम्यानकी छोरी चाचालाई देखेपछि त्यस टिचर आफै भिजेको बिरालो जस्तै हुन्छ र ड्याडको हाल खबर के छ नानी भन्दै सोध्न थाल्छ। अनि चाचा पनि त्यस टिचरबाट एक फेभर चाहिएको भन्दै उतातिर लान्छ। अब स्कुल सकिएपछि हामी देख्छौँ त्यस टिचरले चाचालाई कपीभित्र केही राखेर दिन्छ। अनि चाचा पनि भन्छ कि मैले ड्याडसँग तपाईँको प्रमोसनको बारेमा पक्कै कुरा गर्नेछु। अब आज स्कुलमा अवेरसम्म पढ्दै बसेकी डिनाले टिचर्स रुम खुल्ला देखेपछि ढोकाबाट लुकेर हेर्छ र चाचाले टिचरलाई थ्याङ्क यू भनेको सुन्छ। अनि यति ढिलासम्म टिचर रुममा के गर्दै हो भने चाचासँग सोद्धा चाचा अग्मकाएर त्यहाँबाट भाग्न खोज्छ। अनि हातबाट फुत्केर भुइँमा खसेको बुकमा डिनाले आउँदै गरेको टेस्ट पेपरको क्वेसनहरू देख्छिन्। तब चाचालाई पनि एक आइडिया आउँछ। अनि क्लासमा डिनाको बुकभित्र त्यही क्वेसनको पेपर देखेपछि हामी बुझ्छौँ कि चाचाले डिनालाई पनि क्वेसन देखाएर चुप लाग्न भनेकी रहेछ भनेर। तर डिना भने यो क्वेसनलाई हेर्ने कि नहेर्ने भनी दोधारमा छिन्। भोलिपल्ट पिटी क्लासमा पनि उनलाई यही कुराले सताइरहेको थियो, जसले गर्दा त्यहाँ उनको पिटी टेस्ट पनि बिग्रन्छ। उनले टिचरसँग एक मौका दिन भन्छिन्, तर टिचर हप्काएर उनलाई पठाउँछ। अनि त्यहाँ जब चाचाको पालो आउँछ तब यस पिटी टिचरले उनलाई चेयरम्यानको छोरी भनेर सेकेन्ड चान्स दिएको देखेर सबै टिचरसँग रिसाउँछन्। तर टिचर उल्टै उनीहरूलाई हप्काउँछ। अब आफ्नो साथीहरू सारा र टाढा मार्फत युजिन थाहा पाउँछिन् कि केही दिनदेखि डिना निकै डिस्टर्ब देखेकी छिन् भनेर। त्यसैले उनी साथीहरूलाई बिदा गरी डिनाको पछि पछि जान्छिन्। तर डिना आफूसँग कुरा गर्न नचाहेको देखेपछि उनले आफ्नो रेस्टुरेन्टमा निकै मिठो खानेकुरा खुवाउने प्रस्ताव राखेर उनलाई फकाइहाल्छिन्। अनि युजिन डिनासँग शान्त भएर उनी चिन्तित हुनुको कारण कतै चाचा त होइन भनी सोध्छिन्। र आफू पनि दुई वर्ष अघि चाचाको ग्रुपबाट बुल्ली हुने गर्थिन् र त्यस घटना स्कुलमा रिपोर्ट गर्दा पनि चाचाको ड्याड पावरफुल मान्छे भएर त्यस घटनालाई त्यत्तिकै दबाइयो भनेर। यो सुनेर डिनालाई निकै नरमाइलो लाग्छ र युजिन भन्छिन् कि म यति डरपोक थिएँ कि म ड्याडसँग बस्न युएस गएकी थिएँ। उनको वास्तविकता थाहा पाएपछि डिनाले पनि उनलाई एउटा कुरा बताउन छ भन्छिन्। अनि सबै साथीहरूलाई बोलाएर डिनाले त्यहाँ बताउँछिन् कि चाचाले टिचरसँग टेस्ट पेपरको क्वेसन मागेकी थिए भनेर। च्यान त चाचालाई कारवाही गर्नुपर्छ भन्दै जङ्गिन्छ, तर क्वेसन पेपर डिनासँग पनि भएको थाहा पाएपछि त सबै सेलाउँछन्। अब यहाँ युजिनलाई एक आइडिया आउँछ, जसले गर्दा उनीहरूले चाचाको त्यो काण्डलाई बाहिर ल्याउन सक्थे। त्यसैले भोलिपल्ट स्कुलमा युजिनले चाचासँग एक्लै कुरा गर्नु छ भन्दै कुनातिर ल्याउँछिन् र चाचालाई उक्साउन थाल्छिन्। अब पुरै सन्किसकेकी चाचाले त्यो क्वेसन पेपर लिक गर्नको लागि टिचरसँग मागेको कुरा स्वीकार्छ र युजिनलाई जे गर्न सक्छेस गर भन्दै त्यहाँबाट जान्छ। तर हामी देख्छौँ कि युजिनका साथीहरूले यो भिडियोलाई पारीबाट रेकर्ड गरेका रहेछन्, यानि कि चाचाले आफ्नो काण्ड स्वीकारेको भिडियो तयार भइसकेको छ। अब युजिनले माइकमा गएर स्कुलभरि नै आफ्नो स्कुलको यो काण्डलाई फैलाउँछिन्, जुन भिडियो स्कुलभरिका स्टुडेन्टले युट्युबमा हेरिसकेका हुन्छन्। अनि जब चाचाले यो थाहा पाउँछ रिसले पागल जस्तै भएर युजिनलाई अट्याक गर्न जान्छ। तर उनले पनि चाचाको हातलाई रोक्छिन् र पुरै जङ्गिएर चाचाको सातो लिँदै भन्छिन् कि जब इक्जाममा फेल हुन डराएर टेस्ट पेपर नै चोर्ने त जस्तो डरपोकसँग अब म डराउँदिन। अनि मिडिया अटेन्सन पाएको यो घटनापछि चाचालाई स्कुलबाट नै निकालिन्छ र त्यस टिचरलाई पनि सजाय दिन्छ। अनि च्यान किन आज आएन भनी डिनालाई सोद्धा उनी युजिनलाई बताउँछिन् कि दुई वर्ष अघि तिमीलाई उसले स्कुल बुल्लीबाट बचाएको थियो रे, तर तिमीले उसलाई चटक्कै बिर्सेकोमा ऊ तिमीसँग रिसाइरहेको छ। अनि बल्ल युजिनलाई याद आउँछ कि दुई वर्ष अघि चाचाको ग्रुप बुल्लीको अट्याकबाट उनलाई बचाएको केटा च्यान नै रहेछ भनेर। त्यसैले उनी उसलाई भेट्नको लागि जान्छिन् र उसलाई अँगालो हाल्छिन् र उसलाई थ्याङ्क यू र आई लभ यू पनि भन्छिन् र यही ह्याप्पी इन्डिङको साथमा कहानी सकिन्छ।